आज चाहिँ सम्पूर्ण जति पनि भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईहरुको लागि गुड न्यूज रहेको छ। यो चाहिँ नेपाल सरकारको ईपीएस कोरिया शाखा ग्वारको ललितपुरले 2023 को लागि परीक्षाको आवेदनको लागि आवेदन फारमको लागि सूचना जारी गरेको छ। त्यसको बारेमा चाहिँ हल्का डिस्क्राइब गरौँ आजको भिडियोमा चाहिँ। यो प्रकाशित मिति चाहिँ 2079 साल 8 महिना 12 गते एउटा सूचना निकालेको छ र यसमा भनिएको छ मेन कुराहरू हेरौँ। परीक्षाको मिति कहिले परीक्षा हुन्छ भन्दाखेरि भाषा परीक्षा ल्याङ्ग्वेज टेस्ट पहिलो चरणको चाहिँ कृषि तथा पशुपालन क्षेत्रको, अहिले चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ अब पछि नोटिस निकाल्ने होला र सुरुमा चाहिँ कृषि तथा एग्रिकल्चर एन्ड लाइफ स्टकको परीक्षा चाहिँ पहिलो चरणको 2079 साल माघ 16 गते सोमबारदेखि 2079 माघ 27 गते शुक्रबारसम्म चाहिँ पहिलो चरणको हुने भयो। जति पनि अब फर्म भर्नुहुन्छ तपाईँहरू फर्म भरेर उसले चाहिँ ऱ्यान्डमली सेलेक्ट गर्छ र कुन चाहिँ पहिलो सिफ्टमा पर्नुहुन्छ कुन चाहिँ दोस्रो सिफ्टमा पर्नुहुन्छ। पहिलो सिफ्टमा पर्नेहरूको चाहिँ माघमा हुने भयो, माघमा माघको 16 गते यही हिसाबले चाहिँ हामीले अब परीक्षाको तयारीमा जुट्नु पऱ्यो है त। अब दोस्रो चरणको चाहिँ 2079 साल फागुन 8 गते लगभग एक महिनापछि दोस्रो सिफ्ट पनि हुने भयो। फागुन 8 गते सोमबारदेखि 2079 साल फागुन 26 गते शुक्रबारसम्म चाहिँ दोस्रो चरणको इक्जाम चाहिँ हुने भनेर भनेको छ। अब चाहिँ एक दिनमा चारवटा सिफ्ट, गत परीक्षाहरू जुन चाहिँ पहिले भएको थियो 22 त्यस्तै एक दिनमा चारवटा सिफ्टहरू सञ्चालन हुनेछ र आवेदनको सङ्ख्यामा यदि चाहिँ धेरै कम घटमा चाहिँ कम घट पनि गर्न सकिनेछ भनेर भनेको छ। यो चाहिँ सिप परीक्षणको कुरा छ। अहिले पहिला पनि नोटिसमा चाहिँ निकाल्ने बेलामा चाहिँ सिप परीक्षण भनेर भनेको थियो है, 22 नोटिस निकाले पछि चाहिँ उसले गरेन तर अहिले चाहिँ गर्ने चान्स एकदमै धेरै छ। त्यस कारणले गर्दाखेरि ती हिसाबले स्किल टेस्टको लागि पनि हामीले प्रिपेयर हुनु पऱ्यो छोटो समयमा। कृषि तथा पशुपालन क्षेत्र एग्रिकल्चर एन्ड लाइफ स्टकको पहिलो चरणको चाहिँ पहिलो चरणको सिप परीक्षा चाहिँ 2079 फागुन 3 गतेदेखि बुधबारदेखि 2079 फागुन 5 गते शुक्रबारसम्म चाहिँ सिप परीक्षण र दोस्रो चरणको सिप परीक्षा 79 चैत्र 1 गतेदेखि बुधबारदेखि 2079 चैत्र 3 गते शुक्रबारसम्म लगत्तै सिप परीक्षण पनि गर्ने भनेर भनेको छ। र यसमा चाहिँ सिप परीक्षण हुनुको लागि चाहिँ पहिलो परीक्षामा चाहिँ पास हुनु पऱ्यो। पहिला सबभन्दा पहिला रिडिङमा चाहिँ पास भएकोलाई मात्रै सिप परीक्षणमा सामेल गर्ने भनेको छ। यसमा चाहिँ तपाईँहरू कन्फ्युज नहुनुहोला, 2019 पनि यस्तै गरेको थियो। पहिला रिडिङको रिजल्ट निकाल्छ, त्यसमा उसले सपोज 6000 कोटा थियो भने उसले 12000 समथिङ कति पास गरेको थियो 2019 र त्यसबाट उसले फेरि सिप परीक्षणमा आदिलाई चाहिँ छान्ने गर्दछ र यस्तै भनेको छ यहाँ पनि। र आवेदन क्षेत्र कृषि तथा पशुपालन भइहाल्यो, यसमा चाहिँ यो भनेको त्यही भनेको छ 6000 अन्तिम प्रकाशन गर्नेछ चा। जुन चाहिँ मैले भने उसले चाहिँ सिप टोटल चाहिँ रिडिङमा रिडि उसले चाहिँ रिटर्नमा चाहिँ रिटर्नमा पास भएकोलाई चाहिँ मात्रै सिप परीक्षणमा चाहिँ बोलाउनेछ चा। र अब योग्यतामा जाउँ, योग्यतामा चाहिँ नर्मली नागरिक नेपाली नागरिक हुनु पऱ्यो, 18 वर्षदेखि 39 वर्ष यो बिचको उमेर भएको हुनु पऱ्यो, कुनै त्यस्तो पुलिस केस फौजदारी यसमा सजाय चाहिँ नभोगेको र गणतन्त्र कोरियाबाट इल्लिगल्ली गैरकानुनी रूपमा चाहिँ नबसेको विगतमा र नेपाल सरकारको ले चाहिँ कुनै मुलुकमा जानलाई रोक नलगाएको हुनु पऱ्यो र कोरियामा E9 र E10 भिसामा 5 वर्षभन्दा कम अवधि बसेको हुनु पऱ्यो। र अर्को कुरा यहाँ चाहिँ मेन कुरो कलर ब्लाइन्डनेस कलर विकनेस, कलर ब्लाइन्ड हुनु कलर भिजन पनि चेक गर्ने भनेर भनेको छ। र त्यो साथसाथै डिसफिङ्गर एन्ड एम्पुटेसन भनेको छ, यो भन्नाले औँलाहरूमा चाहिँ कुनै त्यस्तो एबनर्मल टुक्रिएको अथवा औँलाहरू पनि हेर्ने भनेर भनेको छ। औँलाहरू यो त यो पनि हेर्ने भनेर भनेको छ कलर भिजन र काम गर्नलाई काम गर्न सक्ने हुनु पऱ्यो। औँलाहरू चाहिँ नर्मल अवस्थामा हुनु पऱ्यो, त्यस्तो टुक्रिएको विच्छेदन भएको त्यस्तो चाहिँ हुनु भएन है त। अर्को चाहिँ दर्ता प्रक्रिया भनेको छ, दर्ता चाहिँ 2079 साल पुस 4 गते सोमबारदेखि 8 गते शुक्रबार 5 दिन मात्रै छ दर्ता, 4-5 दिन को छोटो पिरियड दिएको छ
एकदम केयरफुल भएर यो टाइममा चाहिँ हामीले फर्म चाहिँ दर्ता गरिसक्नु पर्यो. यदि चाहिँ छुट्यो भने पछि चान्स नहुन सक्छ. पहिला चाहिँ एक हप्ताको हुन्थ्यो भने 8 दिन एक हप्ता हुन्थ्यो, अहिले चाहिँ त्यसलाई घटाएर 5 दिनमा चाहिँ झारेको छ. र आवेदनको परीक्षा काठमाडौँ केन्द्र पहिला चाहिँ पिबिटी हुँदाखेरि चाहिँ पोखरामा पनि गर्ने गराएको थियो भने अहिले चाहिँ भैँसी पार्टीमा भएको जुन इपिएस टपिक युबिटी इक्जामको बिल्डिङ छ त्यसमा मात्रै गराउने कुरो गरेको छ. र दर्ता प्रक्रिया चाहिँ यो इपिएस नेपाल .gov.np को वेबसाइटमा गएर तपाईँहरूले डेमो चाहिँ हेर्न सक्नुहुन्छ, आफैले पनि भर्न सक्नुहुन्छ. र इपिएसको चाहिँ फर्स्ट पेजमा चाहिँ डेमो हेरेर तपाईँहरूले दर्ता गर्न सक्नुहुनेछ. र आवेदन दर्ताका लागि आवश्यक कागजातहरू भनेको छ पासपोर्ट चाहियो, पासपोर्टको कपी, अनि त्यसपछि फारमको अनि आफ्नो चाहिँ एउटा भ्यालिड इमेल आइडी. मेन कुरो एउटा आफ्नो भ्यालिड इमेल आइडी तपाईँहरूसँग छैन भने क्रिएट गर्नुहोला. राम्रोसँग तपाईँहरूले लगइन लगआउट गरेर त्यसको चाहिँ पासपोर्ट युजर राम्रोसँग आफूले खोल्नु मिल्ने गरी इमेल आइडी र एउटा नम्बर चाहिँ मोबाइल नम्बर चाहिँ उल्लेख गर्नुहोला आफ्नो. जुनसुकै इन्स्टिट्युटबाट भरे जताबाट भरे पनि आफ्नो भ्यालिड इमेल आइडी र आफ्नो मोबाइल नम्बर चाहिँ त्यहाँ इन्ट्री गर्नु लगाउनुहोला. र फारम फोटोको लागि चाहिँ 3 महिना यता र यो फर्मेटको चाहिँ यति वाइड 100x30 300 पिक्सलको चाहिँ फोटो, यो 3 कुराहरू चाहिँ रेडी गर्नु पऱ्यो. पासपोर्टको कपी, अनि त्यसपछि भ्यालिड इमेल नम्बर, अनि त्यसपछि 3 महिना यता खिचेको एउटा फोटो, पासपोर्ट साइजको फोटो चाहिँ रेडी गरेर राख्नु पऱ्यो. र परीक्षा शुल्क चाहिँ अमेरिकी $28 भनेको छ. त्यो चाहिँ आवेदन भरेको त्यो कुन त्यति बेला रेट के हुन्छ त्यो रेट अनुसार चाहिँ यो विभिन्न माध्यमबाट पे गर्न सकिने भनेको छ. थुप्रै छ, ब्याङ्क, आइएमई, त्यसपछि खल्ती भने इसेवा, कनेक्ट आइपिएस, सम्पूर्ण यो यसबाट चाहिँ तपाईँहरूले पे गरेर तपाईँहरूले आफैले पनि भर्न सक्नुहुनेछ. र परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण भनेको छ यहाँ. कृषि तथा पशुपालन क्षेत्र 2079 साल माघ 2 गते सोमबार यो यसमा चाहिँ परीक्षा कृषि पशुपालन क्षेत्रको सोमबार प्रकाशित गरिनेछ भनेको छ. परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय चाहिँ यो डेटमा 2079 माघ 2 गते सोमबार प्रकाशित गरिन्छ. यो डेट चाहिँ तपाईँहरूले फर्म भरिसकेपछि यो डेटमा चाहिँ गोर्खापत्र अथवा चाहिँ उसले आफ्नो वेबसाइटमा www.eps-nepal.gov.np उसले चाहिँ प्रकाशित गर्छ. यो डेटमा तपाईँहरूले हेर्न सक्नुहुनेछ. र सम्बन्धित रोजगार क्षेत्रको एग्रिकल्चर लाइफस्टाइलमा परेका आवेदनको सङ्ख्या र रोस्टर सूचीमा गर्ने तोकिएको सङ्ख्याको उत्तीर्ण सङ्ख्या चाहिँ जसरी चाहिँ अहिले मेनुमा घटबड गरिएको छ त्यसरी चाहिँ घटबड हुनसक्छ भनेको छ. परीक्षार्थीको परीक्षा सञ्चालन हुनुभन्दा अगाडि बायोमेट्रिक गर्नुपर्छ र युबिटी इक्जाम मात्र सञ्चालन हुनेछ भनेको छ. पिबिटी थियो पहिला, अहिले चाहिँ युबिटी इक्जाम जुन चाहिँ युबिटी ट्याबमा तपाईँहरू प्र्याक्टिस गरिराख्नु गर्नुहुन्छ त्यो मार्फत चाहिँ तपाईँहरूको इक्जाम हुने भनेको छ. र नतिजाको कुरामा चाहिँ भाषा परीक्षाको नतिजा निम्नअनुसार प्रकाशित गरिने भनेको छ. र 5 नम्बरमा दिएको छ परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण भनेको छ. यसमा चाहिँ 2079 माघ 2 गते सोमबार चाहिँ उसले चाहिँ सूचना प्रकाशित गर्नेछ. त्यहाँ चाहिँ तपाईँहरूले गोर्खापत्र अथवा चाहिँ उसको आफ्नो वेबसाइटमा इपिएस नेपालको वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुनेछ. र सम्बन्धित रोजगारको क्षेत्र एग्रिकल्चर लाइफस्टाइलमा परेका आवेदनको सङ्ख्यामा रोस्टर सूचीकृत तोकिएको सङ्ख्यालाई अनुवाद लगि परीक्षा चरण र उत्तीर्ण सङ्ख्यामा चाहिँ घटबड गर्न सकिनेछ भनेको छ. परीक्षाको सञ्चालन हुन अगाडि बायोमेट्रिक गर्नुपर्नेछ र परीक्षा चाहिँ युबिटी ट्याबमा चाहिँ हुनेछ भनेर भनेको छ. र नतिजा प्रकाशनमा चाहिँ भाषा परीक्षाको नतिजा चाहिँ पहिलो चरणको सञ्चालन भएको लिखितको नतिजा चाहिँ 2079 फागुन 12 गते शुक्रबार प्रकाशित हुनेछ भने दोस्रो चरणको चाहिँ 2079 चैत्र 10 गते शुक्रबार चाहिँ नतिजा प्रकाश हुनेछ. नतिजा प्रकाश
नतिजाको प्रकाशनको तरिका चाहिँ उसले चाहिँ यो वेबसाइटमा चाहिँ eps.gov.kr र eps-topic.hrdkorea.org बाट पनि हेर्न सक्नुहुन्छ तपाईहरुले यो वेबसाइटमा नत रिजल्ट आउनेबित्तिकै तपाईहरुले हेर्न सक्नुहुनेछ र परीक्षा प्रणाली र अंकबार भनेको छ अंक सेम त्यही पुरानै फर्मेटमा छ रीडिङ 20 वटा लिसनिङ 20 वटा र जम्मा 100 पूर्णाङ्क भयो उत्तीर्णाङ्क यो भनेको छ र उले चाहिँ यो उत्तीर्णाङ्क चाहिँ उले उच्चतम अंकको आधारमा चाहिँ छनोट गर्ने गर्दछ र परीक्षाको दिन पूर्व तयारी चाहिँ प्रत्येकले आफ्नो आवेदनको प्रवेश पत्रको रंगीन प्रति र सकल राजधानी लिए आफ्नो पर्नेछ अन्यथा आफ्नो सम्पूर्ण विवरणहरु चाहिँ चेक गरेर परीक्षामा उपस्थित हुनुपर्नेछ र छोटो समय तपाईहरुले अब विचार गर्नुस् तपाईहरुले कुनमा फर्म भर्नुहुन्छ तपाई प्रिपेयर भएर अहिले यसमा चाहिँ यसमै कम्पिटिसन हुन्छ यही यसमै मेनुमै कम्पिटिसन हुन्छ अब लगत्तै पछि मेनुको पनि फर्म खुल्छ र तपाईहरुले आफ्नो सोचेर राम्रोसँग केमा चाहिँ तपाईहरुलाई उपयुक्त हुन्छ त्यसमा चाहिँ फर्म भर्नु होला कम्पिटिसनको कुराहरु एउटै हो जुनमा भरि नि कम्पिटिसन त्यस्तो पहिलाको जस्तो धेरै फरक हुँदैन एग्रीमा भरि नि मेनुमा भरि नि तर चाहिँ एउटा कुरा ख्याल गर्नु होला तपाईहरुले एग्रीमा भरि सक्नु भयो अथवा तपाई फेल हुनु भयो भने तपाईले मेनुमा भर्न पाउनु हुन्न त्यसकारणले गर्दा तपाईहरु त्यस्तो तयारी राम्रो छैन अझै तयारी पुगेको छैन भने अलिकति तयारी राम्रो गरेर मेनुको लागि तयारी गर्नुस् र एग्रीको लागि तयारी भइसकेको तपाईहरु कतिबेर साथीहरु फेल हुनु भएको छ उहाँहरुले चाहिँ एग्रीमा भरेर तपाईहरुले एग्जाम दिएर तपाईहरु कोरिया जान सक्नुहुन्छ।